सो अलमोस्ट 4.5 वर्ष मैले युज गरिसकेको छु यसमा आउने स्टक ब्याट्री जुन एक्साइडको आउँछ हैन बाबु मल्टिमिटर छ है त्यो चेक गर्ने मल्टिमिटर छ है अलराइट गाइस सो अहिले चाहिँ अब हाम्रो बाइकको कन्डिसन के कस्तो छ एकचोटि चेक गरौँ है त सो रिटर्नमा हाले यस्तो छ झिमिक झिमिक गर्छ क्यार गरेर चाहिँ स्टार्ट हुनै मानिरहेको छैन हैन सो लेट्स स्टार्ट दि फिटिङ है त सो यो चाहिँ ब्याट्री हामीले ल्याइसकेको छौँ अनि यसमा चाहिँ हामीले अब टुल चाहिँ एउटा चाहिँ अब सिटको त्यो गोटीहरू खोल्नलाई चाहिँ हामीलाई यो चाहिन्छ भनेदेखि ब्याट्री खोल्नलाई चाहिँ हामीलाई यो स्क्रु चाहिन्छ सो यसमा चाहिँ तपाईँको यो साइड चाहिँ प्लस देखिएको छ ब्याट्री सो प्लस भनेको ठाउँमा चाहिँ हामी रेड जोड्छौँ भनेदेखि माइनस भनेको ठाउँमा चाहिँ हामीले ब्ल्याक जोड्छौँ है त तपाईँहरूले त्यही अनुसारले यदि आइडिया छैन भने चाहिँ नेटमा सर्च गर्नु सक्नुहुन्छ आज पनि फेरि म नयाँ भ्लग लिएर आइसकेको छु अलमोस्ट 4.5 वर्ष भइसकेको छ NS200 मैले चलाउन थालेको अनि यसको चाहिँ ब्याट्री मैले अहिलेसम्म फेरेको छैन क्या सो जुन कम्पनीबाट आएको हुन्छ सो त्यही नै ब्याट्री अहिलेसम्म चलाइरहेको छु अनि अहिले आएर चाहिँ अब ब्याट्री अब चिसोमा हुन्छ नि बिहानको टाइममा चाहिँ यो पुरा डिस्प्ले झिमिक झिमिक गर्ने अनि स्टार्टै नभइदिने होइन त्यस्तो इस्यु भइरहेछ कहिले स्टार्ट हुन्छ कहिले स्टार्ट हुँदैन कहिले त अब त्यो डिस्प्ले नै देखाउँदैन होइन त्यस्तो ब्याट्री फ्लक्चुएट भइरहेछ सो अलमोस्ट 4.5 वर्ष मैले युज गरिसकेको छु यसमा आउने स्टक ब्याट्री जुन एक्साइडको आउँछ होइन अनि अब अहिले चाहिँ म यहीँनिर अहिले टाउखेलमा चाहिँ एउटा चेक गर्नुपर्ने छ सो ब्याट्री अब चार्जिङमा समस्या हो कि अथवा ब्याट्रीमै समस्या हो एक्चुअली त्यसको लागि चाहिँ हामीले मल्टिमिटरले चाहिँ अब ब्याट्रीको भोल्टेज चेक गर्नुपर्ने हुन्छ सो यहाँनिर नजिकै एउटा वर्कसप रहेको छ वर्कसपमा जान्छौँ अनि त्यसपछि मल्टिमिटरले चाहिँ एक्चुअली ब्याट्रीको टेस्ट गर्छु होइन भोल्टेज पुगिरहेको छ कि छैन सो मैले हिजो बेलुका रातभरि चार्ज गर्दै थिएँ तर पनि अघि स्टार्ट गर्दाखेरि चाहिँ लाइक अझै पनि त्यो झिमिक झिमिक गरिरहेको छ कि स्टार्ट हुनै खोजिरहेको थिएन सो जहाँसम्म मलाई लाग्छ ब्याट्री नै एक्सपायर भयो जस्तो लागिरहेछ सो त्योभन्दा अगाडि चाहिँ एकचोटि मलाई डाउट लागेको भनेको चाहिँ हामीले अब जहिले पनि ब्याट्री चेन्ज गर्नुभन्दा अगाडि चाहिँ एकचोटि ब्याट्री राम्रोसँग चार्जिङ भइरहेको छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ सो मल्टिमिटरले चाहिँ एकचोटि ब्याट्री चार्ज गरिरहेको छ कि छैन होइन रेडिएटरले काम गरेको छ कि छैन त्यो चाहिँ एकचोटि हेर्छु यहाँ बाबु मल्टिमिटर छ है त्यो चेक गर्ने मल्टिमिटर छ है कति छोड त अब गाइज हामीले चाहिँ यहाँनिर मल्टिमिटरबाट यसको भोल्टेज चेक गर्छौँ सुरुमा अनि त्यसपछि म कुरा गर्छु तपाईँलाई पनि आइडिया हुन्छ अलिकति सो त्यही भएर चाहिँ मैले अलिक भिडियो सुट गरिरहेको छु यतापट्टि राखेँ अब यो खोल्नु पऱ्यो यसरी भोल्टेज चेक गर्नु पऱ्यो कि ब्याट्री डाउन भइरहेछ सो गाइस यसरी चाहिँ एउटा टीले चाहिँ मैले खोलेँ भाइ काम गर्दै रहेछ मलाई चाँडो गरेर फेरि काम छ क्या कामले निस्किनु पनि पर्नेछ अनि यदि ब्याट्री प्रब्लम रहेछ भने चाहिँ हामी आज नयाँ ब्याट्री पनि फेर्छौँ प्रब्लम रहेछ भने ठिक छ प्रब्लम रहेछ भने चाहिँ नयाँ ब्याट्री फेर्ने है त सो यसपछि यो निस्किसकेपछि यो ब्याट्री चाहिँ अब पहिला पनि मैले होइन रिचार्ज चाहिँ गरिसकेको हो अब अहिले चाहिँ एकचोटि चेकै गर्नुपर्ने हुन्छ के छ यसको स्थिति होइन त सुरुमा चाहिँ हामी यसको प्लस माइनस यसरी साइड लगायो ब्याट्री गएको हो कि अथवा यसमा भनौँ न यो यहाँनिर चाहिँ एउटा त्यो रेडिएटर टाइप यतापट्टि छ क्या रेडिएटर यहाँ छ जस्तो लागेको थियो रेडिएटर हुन्छ सो त्यो रेडिएटरले चाहिँ चार्जिङ गरिरहेको छ कि छैन त्यो नै यसरी चेक गर्नुपर्छ भोल्टेज हेर्थ्यो त 13 पनि 14 अहिले फेरि भोल्टेज छ होइन एकचोटि स्टार्ट गर्दाखेरि यो चार्ज भइरहेछ कि छैन हेरौँ न स्टार्ट होइन अहिले एकैछिन अब राखेर एकछिन छोडिसकेपछि फेरि चार्जै हुँदैन क्या हो न्युट्रलमा हाल त स्टार्ट गर्नु ए बल्ल बल्ल भइरहेछ क्या अब एकचोटि हाल त अब ठ्याक्कै एकचोटि हेरौँ ब्याट्रीमै इस्यु जस्तो लाग्यो मलाई
अब यहाँ टच गर्दाखेरि चाहिँ यो भोल्टेज चाहिँ बढ्नुपर्छ, बढ्यो भने चाहिँ यो अन गर्नु पऱ्यो, 20 मा हाल्नुपर्छ। खोइ त 14 पनि यो बढिरहेछ होइन, यो बढेपछि चार्ज भइरहेछ होइन, चार्ज भइरहेछ। अब प्रब्लम यो स्टार्ट नहुनुमा अब प्रब्लम चाहिँ के भयो त, ब्याट्री चेन्ज गर्नु पर्ने। यो ब्याट्री 4.5 वर्ष भइसक्यो, फेरेकै छैन मैले, ब्याट्रीमै हो। ल ठिक छ, त्यही चार्ज हुन्छ कि हुँदैन भने टेस्ट गर्नुपर्ने थियो गाइस। सो म कन्फर्म भयो, सो गएर चाहिँ ब्याट्री आज चेन्ज गर्छु है त। अनि मेन भनेको मलाई कन्सर्न चाहिँ यो ब्याट्री त अलमोस्ट गइसक्यो जस्तै लागिरहेछ। यसको जुन यो अब ब्याट्री चार्ज हुनुपर्छ नि त होइन, रिचार्ज पनि हुन्छ, सो ब्याट्रीले आउटपुट पनि दिइरहेको हुन्छ। सो अब त्यो यतापट्टि रेडिएटर जुन हुन्छ त्यो रेडिएटरबाट चाहिँ ब्याट्री चार्ज भइरहेको छ कि छैन भनेर चेक गर्ने चाहिँ स्टार्ट गरिसकेपछि ब्याट्रीमा त्यो मिटर हाल्दाखेरि चाहिँ 14 पोइन्ट समथिङ हुनुपर्छ क्या, त्यो जस्ट बढ्दै जानुपर्छ। एक्सिलेटर बढे अनुसारले यता चार्जिङ चाहिँ बढ्नुपर्ने हुन्छ। सो त्यो भोल्टेज चाहिँ बढिरहेको थियो है। सो अब रेडिएटर अथवा भनौँ न चार्जिङ कोइलहरू केही पनि प्रब्लम देखिएन। सो अब त्यो भइसकेपछि भनेको चाहिँ ब्याट्री नै हो। मैले ब्याट्री फुल चार्ज रातभरि चार्जमा छोडिदिएँ तर पनि केही उठेन भनिसकेपछि अब ब्याट्री नै फेरि बेला भयो। अलमोस्ट 4.5 वर्ष भइसकेको छ। सो मलाई चाहिँ डाउट क्लियर गरेँ, ब्याट्री किनेको धेरै टाइम भएको छैन तर पनि ब्याट्री डाउन भएको छ भने चाहिँ तपाईँको ब्याट्री चाहिँ बाइकले चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ। सो त्यो अटो रिचार्ज चाहिँ भइरहेको छ कि छैन होइन, तपाईँहरूको रेडिएटर अथवा चार्जिङ कोइलहरू चाहिँ ठिक छ कि छैन त्यो चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। जुन मैले अघि जुन प्रोसेस गरेको थिएँ सेम त्यो ट्राई गरेर अथवा नजिकको वर्कसपमा लगेर चार्ज भइरहेको छ कि छैन ब्याट्री चेक गरिदिनु होला भन्नु होला। त्यति भइसकेपछि उहाँहरूले तपाईँको ब्याट्री चेक गरिदिनुहुन्छ है त। सो अलराइट गाइज, अहिले चाहिँ हामी लगभग यहाँ पुलचोकमा आइपुगिसक्यो। यहाँ दमकल चोकनेरि चाहिँ यहाँ बाइक पार्ट्सको होलसेल छ। सो त्यहाँबाट चाहिँ हामीले ब्याट्री उठाउँछौँ। सो ब्याट्री चाहिँ अब सकेसम्म चाहिँ एक्साइडकै लिन्छु, यदि एक्साइडको छैन भने चाहिँ अब एमेरोन प्रो बाइकर भन्ने पनि अर्को एकदमै राम्रो ब्याट्री छ। लेट्स सी है कुन ब्याट्री लिन्छु भनेर त्यहाँ जाउँ अनि गएर बुझ्छु म, अनि बुझेर कुन चाहिँ लिएँ होइन त्यो पनि अब तपाईँहरूलाई देखाउने छु। यहाँबाट चाहिँ हामी राइट लानु पऱ्यो। सो गाइज मैले जति पनि बाइकको पार्ट्सहरू यताउता सामानहरू किन्ने हो सो यही ठाउँबाट हो होइन। यो चाहिँ किरण इन्टरप्राइजेस भनेर रहेको छ पुलचोकमा। अनि यहाँ चाहिँ तपाईँको जो अरू ठाउँभन्दा चाहिँ होलसेल पाउँछ क्या। सो यहाँ चाहिँ जाउँ हामी। सो अलराइट गाइज, हामीले चाहिँ जुन अघि ब्याट्री लिएको थियौँ त्यो ब्याट्री चाहिँ लिएर हामी घर फर्किसकेको छौँ। सो अब यो ब्याट्री चाहिँ हामीले यो बाइकमा इन्स्टल गर्नुपर्ने हुन्छ। सो यो ब्याट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ एक्साइडको चाहिँ एक्सप्लोर भन्ने ब्याट्री हो। यसको मोडल नम्बर भनेको चाहिँ XLTZ9 हो। सो यो चाहिँ तपाईँको NS200देखि लिएर पल्सर 220हरूमा होइन 180हरूमादेखि लिएर अरू बाइकहरूमा पनि लाग्छ, जस्तै रोयल इन्फिल्डहरूमा पनि यही लाग्ने हो। सो यो चाहिँ 9 एम्पियरको ब्याट्री रहेको छ। अनि यो ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ 48 मन्थ्सको चाहिँ वारेन्टी रहेको छ। सो फर्स्ट 24 मन्थ्समा चाहिँ तपाईँको भनेको चाहिँ 2 वर्षभित्र चाहिँ यदि यो ब्याट्री ड्यामेज भयो, वारेन्टी क्लेम भयो भने चाहिँ हजुरको 100% चाहिँ नयाँ ब्याट्री चाहिँ रिप्लेस गरिदिनेछ एक्साइडको तर्फबाट भने चाहिँ। आफ्टर 24 मन्थ्स चाहिँ तपाईँको डिप्रिसिएबल रेसियोमा चाहिँ 50% डिडक्ट गरेर 40% डिडक्ट गरेर त्यसै मन्थ वाइज चाहिँ डिडक्ट हुँदै जान्छ होइन। र त्यसरी चाहिँ तपाईँको टोटल 48 मन्थ्सको चाहिँ यसको चाहिँ अफिसियल वारेन्टी रहेको छ कम्पनीको तर्फबाट। अनि यो ब्याट्री चाहिँ अलमोस्ट 4.5 वर्ष जस्तो टिकेको भएर चाहिँ मलाई चाहिँ एक्साइड नै फेरि नै ट्राई गरौँ भनेर चाहिँ मैले चाहिँ एक्साइडको एक्सप्लोर एकदमै चलेको र इन्डियामा एकदमै सबैभन्दा धेरै हुन्छ नि युज हुने ब्याट्री एक्सप्लोर अनि त्यसपछि एमेरोन हो। सो दुईटामा यो ब्याट्री पनि एकदम राम्रो भएको कारणले चाहिँ हामीले यही ब्याट्री चाहिँ चुज गरेको छौँ है त। सो यो ब्याट्री चाहिँ अब ढिला नगरिकन हामी इन्स्टल गर्नतिर लाग्यौँ है त। सो लेट्स गो। अलराइट गाइज, सो अहिले चाहिँ अब हाम्रो बाइकको कन्डिसन के कस्तो छ एकचोटि चेक गरौँ है त। सो रिटर्नमा हालेँ, यस्तो छ, झिमिक झिमिक गर्छ, क्यार गरेर चाहिँ स्टार्ट हुने मानिरहेको छैन होइन। सो लेट्स स्टार्ट दि फिटिङ है त। सो यो चाहिँ ब्याट्री हामीले ल्याइसकेको छौँ। अनि यसमा चाहिँ हामीले अब टुल चाहिँ एउटा चाहिँ अब सिटको त्यो गोटीहरू खोल्नलाई चाहिँ हामीलाई यो चाहिन्छ भनेदेखि ब्याट्री खोल्नलाई चाहिँ हामीलाई यो स्क्रु चाहिन्छ। सो यो दुइटाको हेल्पमा चाहिँ हामीले अब यो ब्याट्री फिटिङतिर लाग्छौँ है त। लेट्स स्टार्ट अब चाहिँ। सो यसमा चाहिँ तपाईँको यो साइड चाहिँ प्लस देखिएको छ ब्याट्री। सो प्लस भनेको ठाउँमा चाहिँ हामी रेड जोड्छौँ भनेदेखि माइनस भनेको ठाउँमा चाहिँ हामीले ब्ल्याक जोड्छौँ है त। तपाईँहरूले त्यही अनुसारले यदि आइडिया छैन भने चाहिँ नेटमा सर्च गर्न सक्नुहुन्छ, होइन भने चाहिँ त्यस्तो खासै कम्प्लेक्स पनि छैन होइन, मजाले तपाईँले ब्याट्री चाहिँ जोड्न सक्नुहुन्छ।
सो अलराइट गाइज है हामीले चाहिँ फाइनली चाहिँ ब्याट्री इन्स्टल गरिसकेको छु इन्स्टल गरिसकेपछि चाहिँ हाम्रो जुन ब्याट्री सेल्फ स्टार्ट नहुने होइन झिमिक गरिरहेको थियो सो त्यो प्रब्लम चाहिँ अब सल्भ हुनुपर्छ सो लेट्स गो है त सो यतापट्टि चाहिँ स्विच अन गरौँ अन गऱ्यो नाइस मजाले इजिली फेरि एकचोटि मजाले तपाईँले डिस्प्लेमा देख्न सक्नुहुन्छ है त डिस्प्ले झिमिकै गर्दैन क्या इजिली मजाले चाहिँ अब ब्याट्री स्टार्ट भइसकेको छ गाइज सो फाइनली हाम्रो प्रब्लम चाहिँ सल्भ भयो जुन अघि झिमिक गरिरहेको थियो स्टार्ट गर्नलाई मानिरहेको थिएन त त्यो चाहिँ हाम्रो फाइनली प्रब्लम सल्भ भइसकेको छ सो अलराइट गाइज है यो भ्लगमा चाहिँ हामीले जुन NS200 मा चाहिँ स्टार्ट नहुने प्रब्लम छ होइन चिसोमा स्टार्ट नहुने अथवा भनौँ न ब्याट्री डाउन भएर चाहिँ सेल्फ स्टार्ट नहुने क्यार गरेर हुन्छ सो त्यो प्रब्लम चाहिँ हामीले सल्भ गरिसकेको छौँ सो या गाइज तपाईँहरूलाई पनि यदि तपाईँहरूको NS200 मा अथवा जुनसुकै बाइकमा चाहिँ ब्याट्री रिलेटेड इस्यु रहेको छ होइन ब्याट्रीमा चाहिँ प्रपर चार्ज नभएर हो कि अथवा हुन्छ नि ब्याट्रीको कुनै पार्ट चाहिँ बिग्रेर हो कि अथवा ब्याट्री इटसेल्फ बिग्रेर चाहिँ तपाईँको स्टार्ट नभइरहेको हो होइन त्यो कुराहरू चाहिँ तपाईँले मैले जुन फर्स्टदेखि नै तपाईँले भिडियो हेरिरहनु भएको छ भने चाहिँ तपाईँलाई आइडिया भयो होला होइन सो तपाईँहरूको पनि यदि यस्तै बाइकमा चाहिँ तपाईँको ब्याट्री इस्यु भइरहेको छ भनेदेखि चाहिँ तपाईँले सुरुमा लगेर चाहिँ नजिकैको वर्कसपमा लानुहोस् त्यसपछि मल्टिमिटरबाट चाहिँ त्यहाँनिर सो भोल्टेज चाहिँ प्रोपर आइरहेको छ कि छैन त्यो चाहिँ तपाईँले हेर्नु होला है त सो यदि भोल्टेज ठिक छ होइन अनि स्टार्ट गर्दाखेरि चाहिँ अब ब्याट्री चार्ज भइरहेको छ भने त्यो केसमा चाहिँ तपाईँको ब्याट्री ड्यामेज भएको हुनसक्छ ब्याट्री चेन्ज गर्नु होला त्यसपछि तपाईँको प्रब्लम सल्भ हुन्छ र कुनै केसमा चाहिँ तपाईँको ब्याट्री गएको हुँदैन तर जुन त्यहाँनिर रेडिएटर जुन चार्ज आउँछ नि त सो स्टार्ट गरिसकेपछि चाहिँ अटोमेटिक चार्ज पनि हुनुपर्छ क्या ब्याट्री सो त्यो हुँदाखेरि चार्ज यदि तपाईँको भइरहेको छैन भने पनि ब्याट्री ड्यामेज नभए पनि तपाईँको चाहिँ अब चार्जिङ इस्यु भइरहने ब्याट्री लो भइरहने त्यस्तो हुनसक्छ सो नजिकैको पहिला वर्कसपमा लानुहोस् मल्टिमिटरबाट सबै भोल्टेजहरू चाहिँ चेक गर्नु सो सबै कुरा ओके छ तर पनि ब्याट्रीले स्टिल सेल्फ हानिरहेको छैन भने चाहिँ तपाईँको अफकोर्स ब्याट्री ड्यामेज भएको हुनसक्छ सो गएर चाहिँ ब्याट्री चेन्ज गराउनु होला त्यति बेसी ढुक्क हुन्छ है त सो मैले चाहिँ तपाईँहरूलाई घरमै बसिकन चाहिँ घरमै तपाईँले मजाले ब्याट्री किनेर लिएर आएर आफैले इन्स्टल गर्न सक्नुहुन्छ भनेर देखाइदिएको छु यदि तपाईँहरूलाई चाहिँ घरमा बसेर चाहिँ यदि अप्ठ्यारो लाग्छ अलि आइडिया छैन भने चाहिँ नजिकैको वर्कसपमा लानु होला त्यही नै रिकमेन्ड गर्छु है त सो मलाई चाहिँ अब ब्याट्री चाहिँ आफैले इन्स्टल गर्न चाहिँ भिडियो पनि बनाउनु थियो सो तपाईँहरूलाई पनि देखाउनु थियो र त्यसको लागि चाहिँ मैले आफैले इन्स्टल गरेँ बाहिर लगिनँ होइन मलाई आइडिया पनि भएको भएर सो गाइज अनि वायरिङको कुरा हो सो वायरिङको कुरामा चाहिँ अलिक सिरियस भएर राम्रोसँग इन्स्टल चाहिँ गर्नुपर्छ है त फेरि मेरो भिडियो हेरेर जे पाइ त्यही झ्यापझुप इन्स्टल गर्नु होला र प्लसको ठाउँमा माइनसको ठाउँमा प्लस गर्नुभयो भने चाहिँ फेरि तनाव हुन्छ बाइक है त सो सकेसम्म चाहिँ नजिकैको वर्कसप जानु तपाईँलाई आउँछ कन्फिडेन्स छ भने चाहिँ तपाईँले आफैले घरमा बसी पनि गर्न सक्नुहुन्छ है त सो या गाइज यो भ्लगमा चाहिँ मैले NS200 को ब्याट्री रिलेटेड इस्यु सल्भ गरिसकेको छु सो तपाईँहरूको पनि यदि यस्तै ब्याट्रीमा इस्यु भएको छ भने चाहिँ मेरो यो भिडियो तपाईँहरूलाई एकदमै हेल्पफुल लाग्यो होला सो यदि भिडियो मन पऱ्यो भने चाहिँ एक लाइक र सब्सक्राइब गरिदिनु होला र त्यति भन्दा यो भ्लगमा चाहिँ बिदा माग्न चाहन्छु सी इन द नेक्स्ट भ्लग है त बाइ